राधा कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणौ कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजेत् शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। श्रद्धेय दर्शकवृन्द, वैशाख शुक्ल पक्षको एकादशी मोहिनी एकादशी। मोहिनी एकादशीका विषयमा सानो कथा, साथै वर्षभरिमा पर्ने एकादशीहरू कुन कुन नामले, कुन कुन महिनाका कुन एकादशीको कस्तो महत्त्व छ, त्यसको सागार के छ, व्रताचरणको विधि के छ। हुन त हामी प्रत्येक एकादशीलाई यसै गरी सामाजिक सञ्जालको माध्यमबाट यहाँहरू समक्ष त्यसको प्रस्तुति दिँदै रहनेछौँ। यहाँहरू लाभान्वित हुनुहुनेछ। तर पनि पहिले नै जानकारी भइदियो भने कतिपय कुरा तयारीमा बस्न यहाँहरूलाई पनि सुविधा हुने हुनाले हामी 12 महिनामा 24वटा एकादशी व्रतको नाम र कुन महिना कसरी कुन नाम गरेको एकादशी आउँछ र त्यसमा सागार के चढाउनुपर्छ त्यो विषयको चर्चा र बीचमा अधिक मास पर्न गयो भने अधिक मासको समयमा पर्न जाने एकादशीको नाम के हो, सागार के हो, उपासनाको विधि के हो, त्यो आजको प्रस्तुतिमा यहाँहरू समक्ष राख्ने जमर्को गरिरहेका छौँ। पक्कै पनि यसबाट यहाँहरू लाभान्वित हुनुहुनेछ। वैशाख शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यो विषयमा धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्णका बीचमा आपसी संवाद भएको छ। भगवान श्रीकृष्णसँग धर्मराज युधिष्ठिरले प्रश्न गर्नुभयो, हे प्रभु, हजुर त सर्वज्ञाता हुनुहुन्छ, भूत वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ। हजुरले अवश्य पनि एकादशीहरूको महत्त्व मलाई भनिदिएर म जस्ता तमाम भक्तहरूलाई, म जस्ता तमाम इच्छुकहरूलाई एकादशीको महिमा जान्न चाहनेहरूका लागि कृपा गरेर महत्त्व वर्णन गरिदिनुहोस्। एकादशीको महत्त्व हजुरका मुखारविन्दबाट सुन्ने इच्छा छ मेरो। र वैशाख शुक्ल पक्षमा पर्ने गरेकी एकादशीको नाम के हो, यो व्रत गर्नाले मनुष्यलाई के लाभ हुन्छ र यो व्रतको के विधानहरू पनि छ कि यसको कुनै महात्म्य छ कि सोधनी गरेका थिए। दर्शकवृन्द, भगवान श्रीकृष्ण बहुत प्रसन्न हुनुभयो। गोविन्दलाई जसले पनि एकादशी व्रत महिमाको यदि इच्छा गर्यो जान्नका लागि भने खुसियाली लाग्नु त कुरै थिएन, किनकि त्यसमा त महिमा श्री कृष्णकै छ, श्री विष्णुकै छ। अपरम्पार कृपा र करुणाका धनी भगवान श्री विष्णु स्वयं धरतीमा कृष्ण अवतारमा अवतरित हुनुभएको कुरो सर्वविदितै छ। भगवान श्री कृष्णले मुस्कुराउँदै भन्नुभयो, धर्मराज युधिष्ठिर, तपाईले वैशाख शुक्ल पक्षको एकादशीको महत्त्व जान्न चाहनुभयो, यहाँलाई सर्वप्रथम त धन्यवाद। जसले वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी नाम गरेकी एकादशीको व्रत विधानले गर्दछ, त्यो व्यक्तिलाई संसारको दुःख हुँदैन, दरिद्रताले छुँदैन, सन्तान प्राप्ति हुन्छ। त्यसै गरी उसले जीवनमा अटल शान्ति पनि प्राप्त गर्दछ र मेरो अनन्य भक्ति प्राप्त गरेर अथवा श्री कृष्णको, श्री विष्णुको भक्ति प्राप्त गरेर अन्ततोगत्वा वैकुण्ठ लोक जान्छ। यसको विधान त्यस्तो छ भनिदिनु भयो। धर्मराज युधिष्ठिर बहुत प्रसन्न भएर त्यसको महत्त्व पनि वर्णन गरिदिनुहोस् प्रभु, यसको महत्त्व के छ भनेर सोध्नुहुन्छ। भगवान श्री कृष्णले भन्नुभयो, बहुत पहिलेको कुरा तपाईँलाई बताउँछु। एक समयको कुरा हो, एउटा पुरावती नाम गरेको नगरी थियो। त्यो पुरावती नाम गरेको नगरीमा सबै प्रकारका मनमानवहरू बस्ने गर्दथे, धर्म सभ्यता र संस्कृतिको परिपालन गरेर बस्ने गर्दथे। त्यो नगरीको राजाको नाम चन्द्र थियो। चन्द्र नाम गरेका राजाले त्यो नगरीको राज गर्नुहुन्थ्यो। त्यही बीचमा एकजना धनपाल नाम गरेका वैश्य पनि बस्ने गर्थे। ती धनपाल पनि धर्मात्मा थिए। ठुला ठुला धर्म कर्म अनुष्ठानहरू, व्रताचरणहरू, तीर्थहरू गरिरहन्थे, दान पुण्य आदि गर्दथे। व्रताचरणद्वारा उनी आफ्नो र आफ्नो सन्तानको अभ्युदय चाहन्थे। पितृहरूलाई सन्तृप्त गरेर उनले कीर्ति पनि कमाएका थिए। पुरावती नगरीमा
धनपाल भनेपछि यी वैश्यलाई नचिन्ने व्यक्ति कोही पनि थिएन। यी गृहस्थ धर्मका परिचालन गर्ने व्यक्ति थिए। यिनका घरमा 5 भाइ छोराहरू जन्मिएका थिए। 5 भाइ छोराहरू बडा सुन्दर ढङ्गबाट शिक्षा दीक्षाले परिपूर्ण हुँदै अघि बढिरहेका थिए। तर दुर्भाग्यवश यिनका घरमा कान्छो चाहिँ छोरो, सबैभन्दा सानो छोरो अलिक उद्दण्ड भएर निक्ल्यो। उद्दण्ड कस्तो भने धर्म कर्मको विरोध गर्ने, आचार संस्कार विचार नभएको र चोरी चकारी बदमासी दुराचारी यस्ता कर्महरूमा लाग्यो। हेर्नुहोस्, सत्सङ्गता दोष गुणा भवन्ति भनिन्छ। दुस्सङ्गको प्रभाव पनि थियो। कतिपय दुस्सङ्गदारीहरू हुन्छन्, समाजमा नराम्रा विचार गरेका, नराम्रा भावना गरेका, दुर्विचारमा हिँड्ने व्यक्तिहरूको सङ्गतमा हाम्रो सन्तान पढ्न गयो भने हाम्रो सन्तान दुराचारी नै बन्दछ। हेर्नुहोस्, अर्काको गुण छिटो परिवहित हुन्छ मनुष्य जीवनमा र सत्सङ्गमा विशेष ध्यान दिनुपर्छ। सत्सङ्ग गर्नुपर्छ। सद्धर्मको परिपाठ पढ्ने र पढाउने गर्नुपर्छ। विद्याध्ययन गर्दाखेरि पनि राम्रो खालको गुरुकुलमा विद्यालयमा नैतिकता शिक्षा प्रणाली राम्रो प्रचलनमा ल्याउने त्यस्ता गुरुहरूका पासमा विद्यार्थीहरूलाई आफ्ना सन्तानहरूलाई पुर्याउनुपर्छ। नत्र भने सन्तान बिग्रन सक्छ, दुराचारको बाटो अवलम्बन गर्न सक्छ। वास्तवमा धर्मको सत्य स्वरूपलाई बुझेन भने, धर्मलाई सत्य हो भनेर ठानेन भने मनुष्यले जे पनि गर्न सक्छ। भनिन्छ नास्ति सत्यात् परो धर्म, नान्यतात् पातकं परम, स्थितिर्हि सत्यम धर्मस्य तस्मात् सत्यम न लोभयेत्। नीतिहरूले के भनेका छन् भने वास्तवमा सत्य धर्मको एउटा बाटो। जसले धर्मलाई यो सत्य हो, धर्म छ, धर्मको आश्रय हामीले लिनुपर्छ, धर्म छोड्नु हुँदैन, धर्म नगरिकन हाम्रो कल्याण छैन भन्ने कुरा बुझेन सम्झिनुहोस्, त्यसले सत्यलाई बिर्सन्छ, धर्मलाई बिर्सन्छ। धर्म छोडेर ऊ अधर्मको बाटो हिँड्छ। अधर्मको बाटो राम्रो हुँदैन। एकछिनका लागि देख्दाखेरि भलिभाती राम्रो देख्दो हो, तर परिणाम त्यसको नराम्रो हुन्छ। दुराचार, अनाचार, पाप कर्म, चोरी कर्म, तस्करी, बदमासी, हिंसा, आतंक यही त हो। अधर्मको बाटो त्यही हो। त्यो अधर्मको बाटो हो। जो धर्मपाल नाम गरेका, धनपाल नाम गरेका वैश्यका कान्छा चाहिँ छोराले अधर्मको बाटो रोज्यो। दुःख भयो, बहुत प्रयास गरे, उनले सम्झाए, तर पनि ऊ लाइनमा आउन सकेन। नसकेपछि चोरी चकारी बदमासी गर्दा गर्दै एक दिन पकडा पर्यो। राजाका सिपाहीहरूले पक्रेर यसलाई लगेर राजाले पनि शारीरिक दण्डहरू दिए। केही दिन यसलाई सजाय दिएर आफ्ना पासमा राखे, तर पनि यो सुध्रिने जस्तो खालको परिवेश देखिएर राजाले यसलाई राज्यबाट निकालिदिए, नगरीबाट निकालिदिए। यसलाई जङ्गलमा, घनघोर जङ्गलमा लगेर छोडिदियो। यो केही गर्दा काम नलाग्ने व्यक्ति रहेछ, यसलाई जङ्गलमा लगेर छोडिदियो। यो जङ्गली पशुको तरहले निर्वाह गरोस् भनेर जङ्गलमा लगेर छोडिदिए। धनपाल वैश्यको कान्छो छोरो जङ्गलमा गएर जब रहन थाल्यो, जङ्गलमा लगेर सिपाहीहरूले छोडिदिएर आएपछि यो असहाय प्राय भयो। यसको जीवनमा अब निराश मात्रै प्राप्त हुन थाल्यो। जता हेऱ्यो उराट लाग्दो अवस्था। दिनभरि जङ्गलमा पशु पन्छीहरूसँग बस्नुपर्ने, जो भेटेको फलमूल खानुपर्ने, घर परिवार आफ्नो समाजबाट बाह्य भएर आखिर उसलाई केही प्रकारबाट भित्रबाट एक प्रकारको उद्वेग जागेर आयो। वास्तवमा म कति साह्रो गहेल बाटो अपनाउन पुगेछु, मैले आज यस्तो अवस्था भोग्नु परिरहेको छ, के गरौँ भन्ने भावना उसको मनमा जाग्न थाल्यो। असुन्दर सुन्दर शेखरो बा, गुणैर्विहीनो गुणिनाम्बरो बा, ऋषिमही स्यात् करुणाम्बुधिर्वा, शिवस्य एवाद्य मतिर्ममायम, शिवस्य एवाद्य मतिर्ममायम। हे प्रभु, हे शिव शंकर भोलेनाथ, हे जगदीश्वर, हे जगदीश्वरी माँ, मेरो बुद्धि के भयो? मैले अब कसरी सद्बुद्धिलाई पाऊँ? वास्तवमा म असुन्दर थिएँ, मेरो मनभावना बिग्रिएको थियो, दुर्विचारतिर लागेको थियो। सद्विचार दिनुहोस् प्रभु, मलाई सुबाटो देखाइदिनुहोस्। म समाजबाट बिल्कुलै पृथक भएँ। अब म के गरेर रहनु? मानव जीवन मैले निरर्थक बनाएँ भन्ने उसले सचेतना पाउन थाल्यो। हेर्नुहोस्, एउटा कुरा भन्छु दर्शकवृन्द, जङ्गलको जुन बास हुने, वास्तवमा यहाँनिर धेरै प्रकारबाट सद्गुणहरू पनि प्राप्त गरिन्छ। यत्र यत्र जङ्गल तत्र तत्र मङ्गल भनिएको छ। ऊ यदि
नगरमै बसिरहेको थियो भने सुध्रिन्थ्यो भन्न सकिँदैन थियो। तर जङ्गलमा गएपछि जङ्गलको वातावरणबाट त्यहाँको वनस्पतिको जुन शीतलता प्राप्त गर्यो र उसलाई प्रशस्त अक्सिजनहरू प्राप्त हुन थाल्यो। उसले खाद्यान्नहरूमा पनि फलफुलहरू मात्रै सेवन गर्यो। ती कुवृत्ति धारण भएका व्यक्तित्वहरू, कुविचारी व्यक्तिहरूको सङ्गतबाट अलिकति टाढियो। उसलाई बिस्तारो बिस्तारो बाबुसँग आमासँग भएको गुणले तलबाट खचखची आयो भन्न सकिन्छ। वास्तवमै ऊ बिस्तारो बिस्तारो ऊ सुध्रिने बाटोतिर गयो। उसले भगवानसँग बिन्ती गर्यो, हे प्रभु, विद्वेषीमयी स्यात् मेरो विद्वेषा, मेरो दिशाभ्रम, मेरो धर्म सभ्यतापट्टिको जुन अरुचि, यो किन यस्तो भयो? मलाई करुणा गर्नुहोस्, दया सिन्धु। हे परमेश्वर, मलाई सन्मार्ग दिनुहोस्। हजुर करुणाका निधि हुनुहुन्छ। हजुर शिव तत्त्वले विराजमान हुनुहुन्छ, गुणका खानी हुनुहुन्छ। मलाई हजुरसँग भएको सानो भए पनि गुण प्रदान गर्नुहोस्। यसले रात दिन यो कुराको चिन्तन गर्न लाग्यो। मन्दिरमा भक्तहरू दर्शन गर्न जान्छन्। दर्शन गर्न, भगवानको दर्शन गर्न जानुको तात्पर्य हो, हे प्रभु, तपाईसँग धेरै गुण छ, म निर्गुण छु, मसँग गुण केही छैन। म हजुरका नित्यप्रति आएर हजुरलाई दर्शन गर्छु। हजुरले मलाई केही न केही गुण दिनुहोस्। हजुरसँग भएको केही गुणमध्ये मलाई उपयुक्त हुने गुण दिनुहोस् भनेर यदि माग गर्दछ भने, दर्शनेन त्वमा दर्शन्यून मङ्गलदायक। हजुरको दर्शन मैले यस कारणले गर्न खोजेको हुँ कि मसँग भएको निम्नता, मसँग भएको कमी, मसँग भएको कमजोरी नासुँदै जाओस् र हजुरका गुणहरू मसँग एउटा एउटा भए पनि आइदिउन्। म यति आशा गरेर आएको छु भनेर भक्तले बिन्ती बिसाएको हुन्छ। वास्तवमै यो सद्भक्ति, सद्भावना हो। तपाईँ हामीले मन्दिरमा गएर भगवानसँग माग गर्नुपर्ने विषयका कुराहरू हुन्। दर्शकवृन्द, यो विषयमा उसलाई पनि आज जङ्गलका बीचमा आफूले गरेका कर्मको पछुतो हुन लाग्यो। जब मनुष्य पछुताउँछ नि, आफूले गरेको बिगार, आफूले गरेको कुकर्म उसलाई याद आउँछ, मैले गल्ती गरेछु भनेर जुन दिन उसले बुझ्दछ र त्यसको पछितो मान्छ भने सम्झिनुहोस् प्रायश्चित्त पनि त्यही दिन गरे उसले भनेर बुझ्नुपर्छ। त्यहाँदेखि उता फेरि त्यो बिगार उबाट भएन भने, त्यो बिगार उसले गरेन भने त्यो व्यक्ति पापमुक्त हुन्छ। उसलाई कुनै पनि दोष लाग्दैन, किनभने प्रत्येक मनुष्यभित्र ईश्वरको अधिष्ठान छ, ईश्वरको स्थापना छ, ईश्वर बस्दो छ हरेक जीव जीवात्मामा। त्यसमा पनि मनुष्यमा नबस्ने त कुरै आउँदैन। भगवानको सदैव प्राणीप्रति सहानुकम्पा छ, अनुकम्पा छ, जो कृपा भगवान वर्षाउनु चाहनुहुन्छ, तर मनुष्यले पनि त चाहनु पर्यो। आज त्यही हुनाले धनपाल वैश्यको कान्छो छोरो जङ्गलमा लगेर छोडिएको, एक्लो भयो। जङ्गलको निराशापूर्ण वातावरणबाट ऊ निराश भएर, हताश भएर आज भगवानसँग बिन्ती गर्न लाग्यो, प्रभु मलाई सन्मार्ग देखाऊ, मलाई सुधार देऊ, म सुध्रिन चाहन्छु, अवधि उसो यस्तो गल्ती गर्दिन। यस्तो विचारहरू उसको मनमा आउन लाग्यो। पुष्पे गन्धम तिले तैलम काष्ठिग्नि पैसी घृतम ईशी गुणम तथा देहे पश्यान्तात्मम विवेकतम। नीतिमा यी कुराहरू वर्णन हुन्छन् कि पुष्पमा सुगन्ध भए जस्तै, तिलमा तेल भए जस्तै, प्रत्येक काष्ठमा अग्नि भए जस्तै, यो मनुष्यको जीवनमा दुधमा घिउ भए जस्तै मनुष्यको शरीरमा पनि ईश्वरको निवास अटल छ। सत्य कुरा हो। ईश्वर बस्दछ गहिराईमा, कति बहन्छौ यति दूर। महाकविले यो कुरो पनि वर्णन गर्नुभएको छ ठाउँ ठाउँमा। ईश्वर गहिराईमा बस्छ, अन्तर हृदयमा बस्छ। त्यो हृदयको पट खोलेर हेर्ने हामीमा सामर्थ्य चाहियो। हामी त्यतापट्टि फर्किनु पर्यो। त्यतापट्टि फर्केपछि मात्रै त्यो कुरो सत्य रूपमा परिणत हुन्छ र उसले ईश्वरको सन्निधान प्राप्त गर्दछ, ईश्वरको सन्मार्ग उसले भेट्दछ। भेट्यो, बालकले भेट्यो। आज ईश्वरको सन्निधान प्राप्त गर्यो, ईश्वरको चिन्तन गर्न लाग्यो। ऊ जङ्गलै जङ्गल भौतारिँदै जाँदै थियो, कौडिन्य महामुनिको आश्रममा पुगेछ। हिँड्दै जाँदाखेरि पुग्यो कौडिन्य महामुनिको सुन्दर आश्रम परिसर। त्यहाँ पुग्ने बित्तिकै उसको मन अत्यन्तै प्रफुल्ल भयो। सन्तको समीपमा गएर बरबरी पश्चातापको आँसु बगाउँदै, हे ऋषिवर मलाई शरण लिनुहोस्, हे ऋषिवर म बाटो
भुलिएको पथिक हुँ, हजुरका आश्रममा आइपुगेँ। म हजुरलाई चिन्दिनँ पनि म आफ्नो परिचय दिँदै भन्छु, म वास्तवमा धनपाल नाम गरेका वैश्यको पुत्र हुँ। मैले कर्म बिराएँ, जसको परिणाम मलाई जङ्गलमा ल्याएर छोडियो। यो जङ्गलमा रहँदा रहँदै मेरो यो गति भयो। वास्तवमा म हजुरको शरण पर्छु। म कसरी त्यो पापबाट मुक्त हुन सक्छु र सन्मार्गगामी कसरी बन्न सक्छु? मेरो समुदायले फेरि मलाई कहिले अङ्गीकार गर्ला? के छ गुरु, उपाय केही गरिदिनुहोस्। हे सन्त, हे साधु, म हजुरको शरण पर्छु भनेर बिन्ती गर्यो। हेर्नु, साधुको हृदय नौनीको डल्लो जस्तो हुन्छ। हो सन्त हृदय नवनीत समाना, वेद पुराण उपनिषद बखाना। राम सिया राम जय जय राम। राम सिया राम जय जय राम। सन्त तुलसीदासजीले भन्नुभएको छ नि, सन्तको हृदय नौनीको डल्लो जस्तो हुन्छ। अरूको दुःख देख्ने बित्तिकै त्यो हृदय पग्लिन्छ भने सम्झिनुहोस् त्यो सन्तको हृदय हो। सन्तको हृदय भन्नाले सन्तै हुनुपर्छ र मात्रै हृदय पवित्र हुन्छ, हृदय कमल हुन्छ, हृदय नम्र हुन्छ, हृदय दयालु हुन्छ भन्ने कुराको सन्दर्भ छैन। दर्शकवृन्द, मनुष्य भलै गृहस्थी होस्, मनुष्य भलै अरू कुनै कार्यमा कर्मठ बनोस्, तर उसको हृदय कमलो छ भने, हृदय पवित्र छ भने, हृदय निर्मल छ भने त्यो सन्त हो। कौडिन्य महामुनिको हृदय द्रवित भयो। कौडिन्य महामुनिले तुरुन्तै बालकलाई भन्नुभयो, बाबु तिमी चिन्ता नगर, तिमी कौडिन्यको आश्रममा आइपुगेका छौ। म तिमीलाई उपाय पनि बताउँछु र तिमीलाई साधना पनि दिन्छु र तिमीले जान अनजान गरेका पापको प्रायश्चित्त गर्ने विधान पनि बताउँछु र तिमी पवित्र भएर फेरि आफ्नो समाजमा फेरि समाविष्ट हुन सक्नेछौ। तिमीलाई ईश्वरको कृपा प्राप्त हुनेछ, चिन्ता नगर भन्नुभयो। गुरुदेवको यो पावन विचार र भावनालाई अङ्गीकृत गरेर उसले गुरुकै आश्रममा बसेर केही दिन सेवा शुश्रूषा गर्यो। गुरु आश्रमको प्रसाद भोजन गर्न पायो, गुरुका शिष्यहरूको सेवा, गुरुको सेवा गर्न पायो, गुरुका गौपालनहरूमा गौ सेवाहरू गर्यो। गुरुले भनिदिनु भयो, ल ठिकै छ, तिमीबाट धेरै सेवा म लिन चाहन्न। हे वैश्य बालक, तिमी मार्ग विचलित भएर म बाटोमा आइपुगेको कुरो बताएका छौ। तिमीले अरू थोक केही गर्नु पर्दैन। अब आफ्ना घर जाऊ। तिमी सुपुष्ट रूपले अब सदाचारी भइसकेका छौ, नीति नियमलाई पालना गर्ने व्यक्ति भइसकेका छौ। तिम्रा बा आमा तिमीलाई बाटो हेर्दैछन्, हामीले जङ्गलमा लगेर छोड्नु पर्यो, उसको आचार विचार र संस्कार नमिल्नाले भनेर मनमा दुखी भइरहेका छन्। तिमी घर जाऊ, तर तिमीले एउटा कुरा विचार गर कि प्रत्येक वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी नाम गरेको एकादशीलाई तिमीले विधिवत पालना गरेर व्रत गर्नु। अब आउँदै गरेको जुन मोहिनी एकादशी व्रत हो, वैशाख शुक्ल पक्षमा पर्ने यो व्रत तिमीले गर्यौ भने तिम्रो जीवनमा हुन गएको पाप तापबाट तिमीले सहजमै उरिन हुने अवसर प्राप्त गर्छौ। धनधान्यले परिप्लावित हुनेछौ, सन्ततिवान हुनेछौ, समाजमा प्रतिष्ठित हुनेछौ। जान अनजान गरेको तिम्रो पाप सबै मोहिनी एकादशीले पखालिदिनेछन् र तिम्रो जीवन धन्य हुनेछ। एकादशीका दिनभरि व्रताचरण गर्नु, बेलुका भएपछि भगवानलाई भोग लगाएर केही फलाहार गर्नु, रात्रि जागराम गर्नु, भोलिपल्ट बिहान उठेर ब्राह्मणहरूलाई बोलाएर घरमा भोजन आदि प्रसादीहरू वितरण गर्नु, उहाँहरूलाई दान दक्षिणाले तृप्त गरेर विदा गरेपछि उहाँहरूको आज्ञा पाएर तिमीले भोजन गर्नु। एउटा मोहिनी एकादशी व्रत मात्रै तिमीले शुद्ध परिवेशले गर, तिम्रा सबै पापहरू धुलिनेछन्, तिमी पवित्र हुनेछौ। गुरुको यो परम पावन आशीर्वाद उसलाई प्राप्त भयो। गुरुको दया र करुणाले ओतप्रोत भएको जीवन वास्तवमै सफल जीवन हो। वास्तवमा त्यो जीवनलाई साफल्यता प्राप्त भएको बुझिन्छ। दर्शकवृन्द, यो मोहिनी एकादशीको महिमाको वर्णन मैले आउँदै गरेको एकादशी भनेर जो वर्णन गरेँ, पक्कै पनि यो एकादशी व्रत यहाँहरू सबैले परिपालन गरेर जान अनजान हामीबाट भएको पाप कर्म छ भने प्रायश्चित्त गर्दै हाम्रा मनमा चाहिएका इच्छा चाहना जे जति पनि ईश्वर प्रति भावनाहरू छन् र हामीलाई प्राप्त हुन इच्छा लागेका चिजहरू छन्, मोहिनी एकादशीबाट यहाँहरूलाई प्राप्त हुनेछ। र प्रसङ्गवश म यहाँहरूलाई वर्षभरि पर्ने एकादशीहरू कुन महिनामा के नाम गरेकी एकादशी र साभार त्यसको के हुन्छ, सागार के गर्नुपर्छ,
भगवानलाई भोग लगाउँदा, प्रसाद चढाउँदा, हामीले कुन कुन कुरा चढाउँदा भगवान देवी देवता खुसी हुन्छन्, यो विषयको चर्चा अवश्य पनि प्रसङ्गवश यहाँहरूलाई यही सामाजिक सञ्जाल माध्यमबाट दिँदै रहनेछु। यहाँहरू यो सामाजिक सञ्जालबाट नै कतिपय दिन तिथिमिति र व्रताचरणका कुराहरू, हामीले बुझ्नै पर्ने कुराहरू अवश्य बुझ्न पाउनुहुनेछ। यहाँहरूलाई यही कुराको सन्देश राख्दै आजको कथा प्रसङ्गबाट म पनि बिदा लिन्छु। नमस्कार। Thank you for watching. For more videos, please like, subscribe and share.